बीबीसी नेपाली सेवाको साँझपखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा कृषि क्षेत्र तथा कोरोना भाइरस महामारी बीच थलिएका पेशा व्यवसायको पुनरुत्थान लगायतलाई प्राथमिकतामा राख्दै मौद्रिक नीति सार्वजनिक, नेपाल उद्योग वाणिज्य महासङ्घले त्यसलाई कसरी लिएको छ? पोजिटिभ सन्देश चाहिँ सबै उद्योग व्यवसायलाई गएको छ। यसमा सबै प्राइभेट सेक्टरले दिएका सुझावहरूलाई सकभर समेट्ने प्रयास राष्ट्र ब्याङ्कले गरेको हामीले देख्यौँ। अन्तर्राष्ट्रिय प्रसङ्गमा चीनद्वारा बाढीका कारण कम्तीमा 1.5 करोड मानिसलाई सुरक्षित स्थानमा स्थानान्तरण अनि विकासको नाउँमा जथाभावी सडक निर्माण गरिएको छ। पाखोबारीलाई खेत बनाएर पनि खेती गर्ने विधि प्रक्रिया हामीले अवलम्बन नगरेको कारणले गर्दाखेरि थुप्रै जनधनको यसले क्षति निम्ति आयो। साप्ताहिक बीबीसी बसमा नेपालमा पहिरोको जोखिम र चुनौतीबारे एक छलफल। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। चीनको मध्य र दक्षिणी भागको ठूलो क्षेत्रले दशकौं यताको खराब बाढीको सामना गरिरहेको छ। अधिकारीहरूले थ्री गर्जेस बाँधमा पानी तीव्र रूपमा बढिरहेको बताएका छन्। बाढीको पानी व्यवस्थापन गर्ने उक्त बाँधको क्षमताको परीक्षण भइरहेको सरकारी सञ्चार माध्यमले जनाएका छन्। बीबीसी संवाददाता माइकल ब्रिस्टोले भने पानीको सतह बढिरहेका बेला गाउँ, शहर र नगरहरूबाट कम्तीमा 1.5 करोड मानिसलाई सुरक्षित स्थलतर्फ सारिएको छ। कोरोना भाइरसको संक्रमण सुरुमा देखिएको वुहान पनि बाढीबाट प्रभावित छ। बीबीसी संवाददाताको भनाई, वर्षैपिच्छे चीनले बाढीको सामना गर्छ, तर यो वर्ष सामान्य भन्दा ज्यादा खराब अवस्था देखिएको छ। युरोपेली संघका नेताहरू कोरोना भाइरस पुनरुत्थानका लागि ल्याउन लागि एउटा ठूलो कोषमा सहमति जनाउनका लागि ब्रसल्स स्थित सम्मेलनमा गम्भीर छलफलका लागि जुटेका छन्। युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन डेर लायनले युरोप यो विषयलाई लिएर एक हुन्छ कि हुँदैन भनेर विश्वले हेरिरहेको बेला धेरै ठूला जोखिमहरू लिन नसकिने बताइन्। जर्मन चान्सलर एङ्गेला मर्केलले सम्झौता हुन सक्ने सम्भावनाबारे यथार्थपरक हुन बल गर्ने सदस्यहरूमा ठूलो अन्तर रहेको बताइन्। उनी र राष्ट्रपति एमेन्युएल माक्रोले अनुदानका लागि 750 अर्ब युरोको कोष हुनुपर्नेमा जोड दिएका छन्। उत्तरी 4 राज्यहरूले भने त्यस्तो कोष अनुदानका लागि नभई ऋणका लागि हुनुपर्ने बताएका छन्। ब्रिटिश प्रधानमन्त्री बोरिस जोन्सनले कोरोना भाइरसका कारण लगाइएका प्रतिबन्धहरू खुकुलो पार्नेबारे थप योजनाहरू तय गरेका छन्। अर्को महिनाबाट रोजगारदाताहरूलाई सम्भव भएसम्म घरमै बसेर काम गर्न मानिसहरूलाई आह्वान गर्नु सट्टा अब आफ्ना कामदारलाई कार्यालयमै फर्किएर काम गर्न भन्न सक्ने थप मौका हुनेछ। तर विपक्षी लेबर पार्टीका नेता सर किर स्टारमरले भने, मलाई लाग्छ समस्या कहाँ छ भन्ने पहिचान गरेर त्यसबारे के गर्न सकिन्छ भन्ने खोज्यो भने आत्मविश्वासको विकास गर्न सकिन्छ। सबै कुरा ठिक छ भन्ने ठानेर मात्रै त्यस्तो हुँदैन। विपक्षी लेबर पार्टीका नेताको भनाई, हिजो सल्लाहकारले कोरोना भाइरसका कारण लगाइएका प्रतिबन्धहरू सम्बन्धी पहिलाको निर्देशिका परिवर्तन गर्नुपर्ने कुनै कारण आफूले नदेखेको बताएका थिए। प्रधानमन्त्री जोन्सनले आफूले उनको सल्लाह निकै गम्भीर रूपमा लिएको बताए। उनले क्रिसमससम्म अवस्था उल्लेख्य रूपमा सामान्य भइसक्ने आशा गरेको पनि बताए। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। टर्कीका राष्ट्रपति रिजेप तयिप एर्दोआनले लिबियाको द्वन्द्वमा इजिप्टको सहभागिताको निन्दा गरेका छन्। उनले जेनरल खलिफा हफ्तर प्रति कायरोको समर्थन गैरकानूनी भएको बताएका हुन्। लिबियामा सैन्य फौज पठाउने इजिप्टको धम्कीपछि एर्दोआनको यस्तो टिप्पणी आएको हो। इजिप्टका राष्ट्रपति अब्देल्ला फतेल अल सिसीले हिजो लिबियाको अवस्था छिट्टै र निर्णायक रूपमा परिवर्तन गर्न सक्ने क्षमता आफ्नो सेनामा रहेको बताएका थिए। मालीका प्रधानमन्त्रीले सुरक्षाकर्मीका कारण हालै भएको प्रदर्शनकारीहरूको मृत्युप्रति माफी मागेका छन्। फ्रान्स 24 सँगको एउटा अन्तर्वार्तामा बोल्दै प्रधानमन्त्री बुबु सिसेले हत्याबारे अनुसन्धान सुरु भएको बताए। तर राष्ट्रपति इब्राहिम बुबाकर केइटालाई राजीनामा दिन भन्दै उठेका मागहरूबारे भने उनी केही बोलेनन्। सरकार विरोधी प्रदर्शनहरूका क्रममा गत शुक्रबार कम्तीमा 11 जनाको मृत्यु भएको थियो र त्यस यता सप्ताहन्तमा पनि अवस्था अशान्त रहेको थियो। र क्याटालोनियाका अधिकारीहरूले गत साता कोरोना भाइरस संक्रमितको संख्यामा ह्वात्तै वृद्धि भएपछि उत्तर पूर्वी स्पेनमा बाहिर फेर हिँडडुल गर्न प्रतिबन्ध पुनः लगाउन थालेका छन्। राजधानी बार्सिलोनामा मानिसहरूलाई घरभित्रै बस्न र सम्भव भएका ठाउँहरूमा अनलाइन मार्फत नै किनमेल गर्न भनिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। कृषि क्षेत्र तथा कोरोना भाइरस महामारी नियन्त्रणका लागि चालिएका कदमबाट प्रभावित विभिन्न पेसा व्यवसायको पुनरुत्थानलाई प्राथमिकतामा राख्दै नेपाल राष्ट्र ब्याङ्कले आज मौद्रिक नीति सार्वजनिक गरेको छ। गभर्नर महाप्रसाद अधिकारीले ब्याङ्कहरूमा तरलता सहज बनाउने, कर्जाको भाका सार्ने तथा ब्याज दरमा छुट दिने लगायत व्यवस्था सहितका मौद्रिक नीति सार्वजनिक गरेका हुन्। त्यसअघि सञ्चालक समितिले मौद्रिक नीतिलाई पारित गरेको थियो। एक रिपोर्ट। कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको देखिएको मौद्रिक नीतिमा सो क्षेत्रमा लगानीको अगुवाई सरकारी स्वामित्वको कृषि विकास ब्याङ्कले गर्नुपर्ने उल्लेख गरिएको छ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले कृषि बन्ड जारी गर्न सक्ने व्यवस्था मिलाउने भनिएको छ। ब्याङ्कहरूले प्रवाह गर्ने कुल कर्जाको अनुपात कृषि क्षेत्रमा बढाउनु पर्ने उल्लेख गर्दै गभर्नर महाप्रसाद अधिकारीले भने, कृषि क्षेत्रको विकासका लागि वाणिज्य ब्याङ्कले 2080 आषाढ मसान्तसम्म कुल कर्जा लगानीको न्यूनतम 15% कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ। साथै कृषि कर्जा गणना विधिमा परिमार्जन गरिनेछ। 5000 मेगावाट विद्युत उत्पादनको सरकारी लक्ष्यलाई सघाउन ब्याङ्कहरूले ऊर्जा क्षेत्रमा 10% लगानी गर्नुपर्ने भनिएको छ। कोरोना भाइरस महामारीका कारण अति प्रभावित हवाई उड्डयन व्यवसाय, यातायात, होटल, रेस्टुरेन्ट लगायतका पर्यटन क्षेत्रको पुनरुत्थानका लागि चालु पूर्जी कर्जा, सहुलियतपूर्ण कर्जा र पुनः कर्जा प्रवाहमा प्राथमिकता दिइने बताउँदै गभर्नर अधिकारीले अगाडि भने, पर्यटन क्षेत्रसँग सम्बन्धित निर्माणाधीन आयोजनाहरू निर्माण सम्पन्न गर्न पुँजीको अभाव हुने भएमा त्यस्ता आयोजनाका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सहज ढङ्गबाट कर्जा उपलब्ध हुने व्यवस्था गरिनेछ। वाणिज्य ब्याङ्कहरूले 2081 असार मसान्तसम्म लघु, साना र मझ्यौला उद्यमका क्षेत्रमा 1 करोड रुपैयाँभन्दा कम रकमका कर्जाहरू आफ्नो कुल कर्जा लगानीको न्यूनतम 15% हुने गरी प्रवाह गर्नुपर्ने व्यवस्था मिलाइएको छ। मौद्रिक नीतिमा कोभिड-19 प्रकोपलाई दृष्टिगत गर्दै सहुलियतपूर्ण कर्जाको व्यवस्था मिलाउने बताइएको छ। उत्पादन अभिवृद्धि, रोजगार सिर्जना र उद्यमशीलता विकासका लागि तोकिएका क्षेत्रका कर्जा ऋणीलाई 5% ब्याज दरमा उपलब्ध हुने उल्लेख छ। यसै सन्दर्भमा हामीले नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर कुमार प्रधानलाई मौद्रिक नीति तपाईँहरूलाई कस्तो लाग्यो भनेर सोधेका थियौँ। मौद्रिक नीति जुन प्रकारले आएको छ त्यो मौद्रिक नीतिले एउटा पोजिटिभ सन्देश चाहिँ सबै उद्योगी व्यवसायलाई गएको छ। यसमा सबै प्राइभेट सेक्टरले दिएका सुझावहरूलाई सकभर समेट्ने प्रयास राष्ट्र ब्याङ्कले गरेको हामीले देख्यौँ। तर एउटा कुरा के छ भने यसलाई कार्यान्वयन पक्षमा चाहिँ कसरी जान्छ भन्ने कुरामा अलिकति सशङ्कित हुने हाम्रो कहिले पनि बानी छ। अघि बुदागत रूपमा भनिदिँदा अपुग चाहिँ के छ? अहिलेको दृष्टिकोणमा के छ भने अपुगको चाहिँ हामीले केही देखेको छैन। वास्तवमा साँच्चै भनौँ भने हामीले दिएको जुन सुझाव भन्दा बाहिरको कुरा के छ जस्तो मलाई लाग्यो। भनेपछि सकारात्मक रूपमै लिनुभएको छ यहाँले? सकारात्मक रूपमा लिनुपर्छ। उसो भए अब के व्यवसायले पहिले जस्तै गति लिन्छ त? अब यसलाई अगर जुन तरिकाले व्यवहारमा उतारेर यसलाई चाहिँ सही तरिकाबाट सबैलाई एड्रेस गर्ने, स्पेसली तपाईँलाई साना तथा मझौला उद्योगी व्यवसायको हितमा जुन प्रकारले हामीले ल्याउने भनेका छौँ त्यसलाई चाहिँ सही रूपमा प्रयोग गर्ने व्यवस्था भयो भने चाहिँ डेफिनेटली यसले चाहिँ गति लिन्छ तपाईँलाई। अघि होइन त्यसलाई चाहिँ अब एउटा इन्डिभिजुअल पोस्टने रूपमा अगर गयो भने चाहिँ त्यसले चाहिँ तपाईँको एउटा अर्को त्यसको प्रभाव पर्ने सम्भावनाहरू पनि देखेका छौँ। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ हामीले अब यसलाई चाहिँ कार्यान्वयनमा लानु पर्यो। अब अन्त्यमा जस्तो राज्यले आफ्नो तर्फबाट केही दायित्व वहन गर्यो, अब तपाईँहरू स्वयंले पनि केही जोखिम बेहोर्नु पर्ने हुन्छ। के छ तयारी तपाईँहरूको? हामी यस मामलामा हामी क्लियर कट के छौँ भने अहिलेको जुन कोभिडको अवस्थामा हाम्रो उद्योगी व्यवसायीहरूले त्यति ठुलो रिस्क लिएर पनि यत्रो समस्याको समाधान गर्ने प्रयास गरिरहेकोमा अब हामीले रिस्क नलिने सवालै हुँदैन। हामी यो देशको आर्थिक उन्नति गर्नको लागि जुन प्रकारले सहुलियतपूर्ण कर्जाको व्यवस्था भएको छ यसमा हामीले रिस्क लिएर हामी सबै आफ्ना आफ्ना उद्योग व्यवसायलाई अगाडि बढाउँछौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर कुमार प्रधान। विगत 24 घण्टामा नेपालका विभिन्न जिल्लामा थप 101 जना व्यक्तिमा कोरोना भाइरस संक्रमण पुष्टि र 1 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अब देशभरि पुष्टि भएका संक्रमितको कुल सङ्ख्या 17,445 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम, आजको जम्मा संक्रमित हुनेहरूको सङ्ख्या 101 छ। हाल सक्रिय संक्रमितको सङ्ख्या 5,871 छ र संक्रमण मुक्त भई घर फर्किने प्लस संक्रमितहरूको सङ्ख्या जोड्दा जम्मा 17,445 छ। विगत 24 घण्टामा 285 जना निको भएर घर फर्किएको मन्त्रालयका प्रवक्ता गौतमले बताए। उनका अनुसार अहिले संक्रमण भएका कुल
5,871 मानिस देशभरि आइसोलेसनमा छन्। भारतबाट घर फर्किने मानिसको सङ्ख्या घटेकाले क्वारेन्टिनमा चाप घटेको र परीक्षणको सङ्ख्या स्वतः कम हुँदा सङ्क्रमित व्यक्ति फेला पर्ने क्रम पनि घटेको सरकारको भनाइ छ। सक्रिय सङ्क्रमित व्यक्तिहरू नदेखिएको जिल्लाबारे उल्लेख गर्दै प्रवक्ता गौतमले भने 5वटा जिल्ला छन्। त्यसमध्ये प्रदेश 1 मा भोजपुर र सङ्खुवासभा, गण्डकी प्रदेशमा मनाङ र मुस्ताङ र कर्णाली प्रदेशमा हुम्ला गरी 5 जिल्ला। विगत 24 घण्टामा PCR विधिबाट 4,688वटा परीक्षण भएको मन्त्रालयले जनाएको छ। अहिले 3,08,498 जनाको PCR परीक्षण गरिएको छ। अहिले देशभरिका क्वारेन्टिनमा मानिसको सङ्ख्या 22,756 मात्रै छ। अधिकांश सङ्क्रमितहरू भारतबाट आई क्वारेन्टिनमा बसेका वा तिनको संसर्गमा आएका व्यक्ति हुन्। अहिले कोरोना भाइरसबाट प्रदेश नम्बर 2, प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशमा सर्वाधिक सङ्ख्यामा मानिसहरू सङ्क्रमित छन्। तपाईँ BBC नेपाली सेवाको साझा पख सुनिरहनु भएको छ। अब नेपाल बाहिरको एउटा विषय। दशकौँ यताको एकदमै खराब बाढीले मध्य र दक्षिणी चीनका लाखौँ मानिसलाई असर पारिरहेको छ। ती क्षेत्रका कम्तीमा 1.5 करोड मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। सरकारी सञ्चार माध्यमका अनुसार याङ्सी नदी नजिकैको 3 गर्जेज बाँधको क्षमताले बाढीको पानीलाई धान्न सक्छ कि सक्दैन भनेर परीक्षण भइरहेको छ। BBC विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट। विगत केही दिनदेखि चीनको मध्य र दक्षिणी भाग बाढीका कारण आक्रान्त बनेको छ। चीनको मौसम सम्बन्धी जानकारी दिने निकाय नेशनल वेदर स्याटेलाइट सेन्टरको तथ्याङ्क अनुसार देशकै ठूलो ताजा पानीको ताल पोयङ भरिका थुप्रै बाँधहरूमा पानीको सतह बढेर फुटेका थिए। यो साताको सुरुमा अधिकारीहरूले 33वटा नदीहरूमा पानीको सतह अहिलेसम्मकै धेरै भएको र याङ्सी नदी ओरपरका क्षेत्रमा परेको मुसलधारे पानीले असर पुर्याएको बताएका छन्। बुधबार जलस्रोत मन्त्रीले डुङटिङ र पोयङ तालहरूमा पानीको सतह बिस्तारै घटिरहेको बताएका थिए। यद्यपि देशभरका 98वटा नदीहरूमा अझै पनि पानीको सतह खतरा निम्त्याउने तहमै रहेको मन्त्रालयले जनाएको छ। बाढीका कारण थुप्रै ठाउँहरूमा भवनहरू भत्किएका छन्। बाढीका कारण अहिलेसम्म कम्तीमा 140 जनाको मृत्यु भएको विवरण आएका छन्। प्रभावित क्षेत्रमा उद्धार गर्नका लागि हजारौं सैनिकहरू खटिएका छन्। विनिता दाहाल। आज शुक्रबार। अब प्रस्तुत छ साप्ताहिक BBC बहस। BBC बहसबाट रमा पराजुलीको नमस्कार। यसपटक मनसुनी वर्षा सुरु भएको 1 महिना मात्र बित्यो, तर बाढी, पहिरो र चट्याङबाट 117 जनाको मृत्यु भइसकेको छ। त्यसमा पनि सबभन्दा धेरै 97 जनाको त पहिरोमा पुरिएर ज्यान गएको छ। बाटो घाटो र विकास निर्माणका काम जथाभावी गरिएकाले नेपालमा पहिरोको जोखिम बढ्दै गएको बताइन्छ। गएको 1 महिनामा करिब 200 पहिरो जानु र झन्डै 100 जनाले त्यसकै कारण ज्यान गुमाउनुले के सङ्केत गर्छ? बहसका लागि टेलिफोन मार्फत हामीसँग हुनुहुन्छ गृह मन्त्रालय अन्तर्गतको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेल र पहिरोमाथि विद्यावारिधि गरेका त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक प्रेम बहादुर थापा। प्रेमजी, नेपालमा पछिल्लो 1 महिनामा 200 जति पहिरो जानुले के सङ्केत गर्छ? पहिरो दैनिक यति नै जानुपर्छ भन्ने छैन। 2050 सालमा 1 दिन र 1 रातमा हजारौं पहिरोहरू गएका थिए। हामीले के कुरा बुझ्नुपर्छ भने सङ्ख्याको आधार नभएर कुन समयमा कस्तो परिस्थितिमा पहिरो गयो भन्ने कुरामा भर पर्छ। अनिलजी, गृह मन्त्रालयले कसरी हेरेको छ? यो तपाईँहरूको तथ्याङ्कले के भन्छ? यसपालि अचाक्कली बढेको छ पहिरो। यो वर्ष वैशाखदेखि नै हेर्ने हो भने मृत्यु र बेपत्तालाई हामीले जोड्ने हो भने झन्डै 150 जना पुगिसक्यो। यो भनेको विगतको ट्रेन्डलाई हेर्दाखेरि मनसुनको पहिलो 30 दिनमै यति घटनाहरू हुनु र यति धेरै जनधनको क्षति हुनु भनेको त अचाक्कली त्यही भएर मैले भनेको। प्रेमजी, पहिरो जानी त विभिन्न कारण होलान्, प्राकृतिक होला अथवा मान्छेले गरेको अतिक्रमणका कारण होला, तर पहिरोमा परेर एकदम धेरै मान्छेको ज्यान गयो भनेर अहिले जे अनिलजीले भन्नुभयो त्यो चाहिँ किन भयो होला?
कहिलेकाहीँ मानव बस्ती भन्दा बाहिरतिर पहिरो गएको हुन्छ। अहिले जहाँ पहिरो गयो नि त्यो ठाउँमा चाहिँ बस्ती थियो। बस्ती भएको कारणले गर्दाखेरि बढी मानिसहरूको मृत्यु भएको हो। त्यसो भए नेपालमा पहिरो जाने कुरा चाहिँ प्राकृतिक बढी हो कि मान्छेले प्रकृतिमाथि अतिक्रमण गरेकाले भएको? पहिरो भनेको प्राकृतिक रूपमा जाने कुरा हो, तर विकासको नाउँमा जथाभावी सडक निर्माण गरिएको छ, पाखोबारीलाई खेत बनाएर पनि खेती गर्ने, साथसाथै बस्ती पनि एक ठाउँबाट अर्को ठाउँमा सर्दै जाने। हामी चाहिँ कस्तो ठाउँमा बस्यो भने पुरानो पहिरोमा बसिरहेको छ। किन पुरानो पहिरोमा बस्यो? त्यस्तो ठाउँहरू अलिकति एकपटक पहिरो गएपछि अलिक समथर जस्तो देखिन थाल्छ, त्यो ठाउँमा अलिक खेती हुने उर्वरा जस्तो देखिन्छ, त्यहाँ चाहिँ पहिरो पहिला गएको भन्ने कुरो रेकर्ड नभएपछि के हुन्छ भने मान्छेलाई चाहिँ त्यो ठाउँको पहिचान हुँदैन। पहिचान नभएपछि त्यसै ठाउँमा गएर बस्दा के हुन्छ, जहाँ पहिरो गएको ठाउँ छ त्यो ठाउँमा फेरि पहिरोको चाहिँ पुनरावृत्ति हुने सम्भावना हुन्छ। धेरै जसो नेपालका बस्तीहरू चाहिँ पुरानो पहिरोमा बसिएको छ अथवा पुरानो पहिरोको छेउछाउमा छ। केही पहिला नगएको एकदमै नयाँ पहिरो पनि छ। त्यस्तो ठाउँ भएको जहाँ मानव बस्ती छ त्यो सङ्कटमा परेर जीवधनको चाहिँ क्षति भएको हो। अनिलजी, तपाईँहरूले नै राखेको तथ्याङ्क हेर्दाखेरि गएको 33-34 दिनमा दिनको 3 जनाको मृत्यु भएको औसतमा देखियो। तपाईँहरूले यसबारे अध्ययन गर्नु भएको छ? मनसुन सुरु भए पछाडिको पहिलो 15 दिन र पहिलो 30 दिनमा हामीले कस्तो खालको संकेत पायौँ भनेर हामीले त्यसको आँकडाहरूको आधारमा र कस्ता खालका घटनाहरू घटे त्यसलाई फर्केर हेर्ने प्रयास गर्यौँ। पहिलो 30 दिनमा झन्डै हामीले 100 जनाको मृत्यु भयो, झन्डै 50 जना बेपत्ता भयो। यो भनेको तपाईँ विगतका वर्षहरूमा हेर्ने हो भने त्यसको सरदर 80% जस्तो चाहिँ यो बर्खा लागेपछि जान्छन्। वर्षभरिमा 100 जना हामीले गुमाउँथ्यौँ, 25 जना जति बेपत्ता हुन्थे। तर यो वर्ष हेर्ने हो भने त 100 जना पहिलो 30 दिनमै हामीले गुमायौँ, अर्को 25 जना हामीले बेपत्ता पायौँ। पहिलो पहिरो मनसुन सुरु भए पछाडि हेर्ने हो भने पर्वतबाट सुरु भयो। जेठ 31मै राति एउटै घटनाबाट हामीले 9 जना गुमायौँ। माथिबाट ठुलो भेल पहिरो बग्यो। भेल पहिरो नै यसको मुख्य कारक हो रहेछ। भेल पहिरो किन आएछ? हामी जल तथा मौसम विज्ञान विभागसँग र भूगर्भ विभागसँग हामीहरू बसेर सँगै अन्तर्क्रिया गर्यौँ। प्रेम डाक्टर साहबसँग, त्रिभुवन विश्वविद्यालय लगायत अन्य एकाडेमिक इन्स्टिट्युसन्सहरूसँग बसेर हामी छलफल गर्यौँ। हामीले के देख्यौँ भने पहिरो त डरलाग्दो रूपमा बढ्दैछ है। यसलाई चाहिँ हामीहरूले राम्रोसँग विगतमा हेरेको रहेनछौँ। मनसुन भन्ने बित्तिकै खालि बाढीको मात्र चर्चा पर्छ, बढी हुँदो रहेछ। पहिरोले त हाम्रो ठुलो जनधन बाढीभन्दा बढी हुँदो रहेछ। त्यो भएर हामीले यो वर्ष पहिरोलाई उच्च प्राथमिकता दिएको छौँ र सुरुवाती दिनहरूमा यति धेरै पहिरो गएको मुख्य कारण चाहिँ प्री मनसुन पनि हामीले बढी नै पायौँ सरदर पाउने भन्दा। र यो पहिलो 30 दिनमा जति पानी पर्नु पर्थ्यो धेरै जसो ठाउँमा नेपालमा हेर्ने हो भने बर्खा लागिसके पछाडि पनि हामीले धेरै पानी पायौँ। त्यो पानीले गर्दाखेरि जमिन गलिसकेको थियो। अघि डाक्टर प्रेमले भन्नुभएको जस्तो हामीहरूले जुन तरिकाले मनपरी बस्तीहरू बसाउने, मनपरी सडकहरू अन्धाधुन्द खन्ने, त्यसको पछाडिको जोखिम विश्लेषण गर्ने, जोखिमको आधारमा घरको नक्सा पास गरे जस्तो सडकको नक्सा पास गर्ने, त्यसलाई जोखिमको हिसाबबाट हेर्नुपर्ने विधि प्रक्रिया हामीले अवलम्बन नगरेको कारणले गर्दाखेरि थुप्रै जनधनको यसले क्षति निम्ति आयो। प्रेमजी, अब गाउँ गाउँमा अनियन्त्रित र प्राविधिक योजना बिना निर्माण कार्य हुनु नै पहिरो र बाढीको मुख्य कारण भन्ने कतिपयले भन्ने गर्छन्। त्यस्तो हुन नदिनलाई खासमा के हुनु पर्थ्यो? अहिले भूपयोगको नीति भनेर भूमि सुधार मन्त्रालयले लिएर आएको छ र देशैभरि भूपयोगको नीति लागू गर्न लागि छ। लगभग अबको वर्षमा भूपयोगको नक्साङ्कन पनि सकिसक्छ। भूपयोगमा चाहिँ तोकिए अनुसारको बस्ती चाहिँ बसाउनु पर्यो। जुन ठाउँमा बस्ती बसाउनु भनेको छ त्यो ठाउँ बस्ती बस्ने, जोखिमको पहिचान गरेर भूपयोगको निर्धारण गर्ने भन्ने कुरामा स्पष्ट रूपमा दिएको छ। भूमि सुधार मन्त्रालयको चाहिँ योजना के छ भने स्थानीय निकायलाई नै लैजाने, स्थानीय निकायलाई चाहिँ त्यो कुरा बुझाउने, तर स्थानीय निकायमा उहाँको त्यो बुझ्न सक्ने क्षमता नै एकदम कमजोर छ। कमजोर क्षमतालाई अभिवृद्धि गरेर त्यो अनुसारको चाहिँ प्लानमा हामीले व्यवस्थित बस्ती जुन ठाउँमा जोखिम छैन त्यस्तो ठाउँमा चाहिँ गऱ्यौँ भने पहिरोको न्यूनीकरण गरेर जीवधनको सुरक्षा गर्न सकिन्छ। अब अनिलजी, यहाँ दुईटा कुरा उठाउनु भयो प्रेमजीले। विपद व्यवस्थापनको लागि स्थानीय निकायमा भू उपयोग नीति लाँदाखेरि उनीहरूसँग त्यसलाई बुझेर कार्यान्वयन गर्ने क्षमता छैन। अहिले अब विपद व्यवस्थापनको लागि पनि स्थानीय सरकारहरूलाई नै महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। क्षमता पनि एउटा समस्या होला, स्रोत र साधन पनि नपाएको गुनासो गरिरहेछन्। तपाईहरूले समन्वयात्मक भूमिका खेलेको देखिएन, केन्द्रले राम्रो काम गर्दैन भन्छन् नि मान्छेहरू। यही चिजलाई महसुस गरेर राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण स्थापना भएको हो। स्थापना भएको 6 महिना भयो। यो कार्य भनेको एक्लै कुनै संस्थाले गर्न सक्दैन। त्यसको लागि मुख्य गरी स्थानीय सरकारलाई हामीहरूले क्षमता अभिवृद्धि गर्ने, जोखिमको आधारमा कस्तो खालका संरचना कहाँ बनाउन हुने कहाँ नहुने भन्ने कुराहरूको उहाँहरूको क्षमता अभिवृद्धि गर्नु उहाँहरूको मुख्य अभिभार हो। हाम्रो सहयोगी भूमिका हो स्थानीय सरकारहरूलाई, प्रादेशिक सरकार र सँगै अरू मन्त्रालयहरूलाई। साथसाथै हामीहरूले निजी क्षेत्र र हाम्रा अरू
साझेदार संस्थाहरूसँग सँगै मिलेर समन्वयात्मक हिसाबले हामीले काम गर्छौँ। यसलाई चाहिने नीति नियमहरू बनाउने, यसको जोखिमहरू आकलन गर्नलाई मद्दत गर्ने हामी त्यसरी अगाडि लागिसकेका छौँ। अबको बाँकी रहेको 60 दिन यो बर्खाको मौसममा चाहिँ हामीहरूको मुख्य गरी व्यक्तिको ज्यान जाओस् त्यो हुन नदिनु नै हामीहरूको पहिलो प्राथमिकता हुन्छ। अहिलेको सुरुको सङ्केतले हामीलाई त्यति राम्रो सङ्केत दिइसकेको छैन। यसको लगत्तै पछाडि हामीहरूले कसरी यो असुरक्षित ठाउँमा बसेका बस्तीहरूलाई घरहरूलाई सुरक्षित स्थानमा सार्ने त्यो हिसाबबाट हामीहरूले दीर्घकालीन कार्यक्रम यही वर्ष सकिने बित्तिकै हामीले सुरु गर्नुपर्नेछ। अनिलजी, अहिले विपदपछिको तपाईँहरूकै भाषामा भन्दाखेरि प्रतिकार, उद्धार, राहत जस्ता कुरामा केन्द्रित हुनुहुन्छ। तर यहाँ उठाउन खोजेको कुरा चाहिँ जनतालाई त वातावरण मन्त्रालयले वातावरण प्रभाव मूल्याङ्कन गर्छ, गृह मन्त्रालयले राहत दिन्छ भन्ने कुरासँग त्यति सरोकार छैन। जनतालाई उनीहरूले सरकार भनेको चिन्छन्। सरकारले वातावरण पनि जोगाइदिनु पर्यो र हामीलाई दुःख परेको बेलामा सहयोग गर्न राहत दिन आउनु पनि पर्यो। तपाईँहरू बीच समन्वयको अभाव छ। हामीले सधैँभरि औलाउँदै आएको कुरा यही हो। तपाईँहरू र वातावरण मन्त्रालय र अरू कुन कुन मन्त्रालय हो त्यो सबै मिलेर किन गर्न सक्नुहुन्न काम? सबै समन्वय भयो भने त त्यहाँ वातावरण संरक्षित हुँदै मात्रै सडक बन्छ अनि राम्रो ठाउँमा मात्रै बस्ती बस्छ। यो काम किन हुन सकेन? प्रति कार्य योजना भन्नुभयो, त्यो कार्य योजनामा हाम्रो सङ्घीय सबै जस्तो सङ्घीय मन्त्रालयहरू, प्रदेश सरकार र स्थानीय सरकारको संयुक्त कार्ययोजना हो। त्यसमा नै तपाईँले स्पष्ट देख्नुहुन्छ वन तथा वातावरण मन्त्रालयले के गर्ने, प्राधिकरणले के गर्ने र संयुक्त रूपमा के गर्ने भन्ने कुरा तपाईँले स्पष्ट देख्नुहुन्छ। त्यसका भाग 1 र त्यसको विस्तृत कार्ययोजना भाग 2 हाम्रो वेबसाइटमा छ, हाम्रो सोसियल मिडियाका साइटहरूमा छ। विगतमा पनि यही प्रयास हो। त्यसलाई हामीले अझै परिष्कृत र कसरी प्रभावकारी बनाउने भन्ने हिसाबबाट हामीले लागि परेका छौँ। पहिरो विगतका वर्षहरूमा कुरै लिँदैन थियो। मनसुन भन्ने बित्तिकै बाढीको मात्र चर्चा परिचर्चा हुन्थ्यो। यो वर्ष वन मन्त्रालयसँगै मिलेर हामीले यो कार्ययोजना बनाएका छौँ। यो वैशाखी 1 गतेबाट सुरु भएको अस्तिको हप्ता रामदेवजीको अध्यक्षतामा बसेको बैठकले पनि यो चिज भनेको संयुक्त प्रयासबाट मात्र सम्भव हुन्छ। वन मन्त्रालयले मुख्य गरी गहिरो खालका जरा भएका रुखपातहरू त्यसमा लगाउनु पर्ने रहेछ। यस्तो खालका ठाउँहरूमा पानीको व्यवस्थापन नगरिकन हुँदैन रहेछ। पानीले नै पहिरो निकाउने रहेछ। यसका असुरक्षित व्यक्तिहरूलाई सार्नुपर्ने रहेछ भनेर वन मन्त्रालय लगायत शहरी विकास मन्त्रालय, स्थानीय सरकारको संयोजनमा हामीहरूले यसको पछाडिको जोखिमको अध्ययन, त्यसको जोखिमको ज्ञान, त्यो आँकडाहरू लिएर जाने, त्यसै गरी सडक हेर्ने मन्त्रालय लगायत स्थानीय प्रादेशिक सरकारहरूले चाहिँ आगामी दिनहरूमा बनाउने यस्ता संरचनाहरूलाई चाहिँ पहिरोको जोखिमको हिसाबबाट त्यसको परीक्षण गरेर वातावरण मूल्याङ्कनले मात्र हुँदैन रहेछ। यसको चाहिँ जोखिम आकलन गर्नु पर्यो। जोखिमको हिसाबबाट यो सडक बनाउँदा अथवा यो संरचना बनाउँदा त्यसले लिएर आउन सक्ने क्षति के हुन सक्छ, त्यो चिजको सामाजिक र आर्थिक तुलनात्मक अध्ययन गरेर मात्र यस्तो खालको संरचनाहरू बनाउनु पर्ने रहेछ भन्ने दिशामा परिषदले, कार्यकारी समितिले हामीलाई स्पष्ट निर्देशन दिएको छ। हामी आगामी दिनहरूमा झन् अहिले गरिरहेका संयुक्त कार्य गर्ने हिसाबबाट हामीहरू अगाडि लागिरहेका छौँ। प्रेमजीका जाउँ, नेपालमा धेरै भूभाग त डाँडाकाँडाले भरिएको छ। त्यहाँ मान्छेहरू जुन डाँडाकाँडामा छरिएको बस्ती छ उनीहरूलाई आदिम युगमा मात्रै बसाइरहनु त भएन। त्यहाँ पनि विकास लानु पर्यो। उनीहरूले बिरामी भए अस्पताल जान पाउनु पर्यो। उनीहरूका छोरछोरी स्कुल पठाउन पाउनु पर्यो। यी सबै गर्नलाई अनिलजीले भन्नुभयो हामी त सहकार्य गरिरहेछौँ भन्नुभयो। आलोचकहरूले चाहिँ गरेका छैनन्, यिनीहरू बिच समन्वय नै छैन, एउटाले एउटा कुरा भन्छ अर्कोतिर फर्किया छ भन्छन्। अब सबै मिलेर राम्रोसँग काम गर्ने तरिका के हुन सक्छ? विकसित देशहरूमा समन्वयले सबै राम्रो काम गरिसकेको छ। हाम्रो देशमा समन्वय गर्न खोज्छ, समन्वय टुट्छ। विश्वविद्यालयले पनि नेपाल सरकारसँग मिलेर चाहिँ हामीले चाहिँ धेरै कार्यहरू गरेका छौँ। पहिरो मात्रै होइन, विपदका सम्पूर्ण पाटोहरूमा चाहिँ हामीले भाग लिएर त्यो काम गरिरहेका छौँ। बाहिर भनिने सत्य नै हो, किनभने समन्वय चाहिँ गर्न खोजिया छन्। कस्तो छ भने सबैले अपनाउने विधि पनि एउटै नहुने। एउटा संस्थाले गरेको सूचना अर्को संस्थाले नै पाउनु पर्यो। सूचनाको प्रभावमा पनि एकदम कमजोरी छ। एउटा संस्थाले काम गर्यो, उसले धेरै काम गरिसकेको हुन्छ, अर्को संस्थाले फेरि 0 लेभलबाट सुरु गर्ने। त्यस्तो कार्य हाम्रो नेपालमा अत्याधिक मात्रामा छ। अब अनिलजी अन्तिमतिर छु म। अब चुरे संरक्षण कार्यक्रमले पनि पहिरो सम्बन्धी अध्ययन गरेका छ अरे, त्यसपछि भूकम्प पुनर्निर्माण प्राधिकरणले पनि गरेका छ अरे, एनजिओहरूले गरेका छन्, अनि भूगर्भशास्त्री प्रेमजी जस्तो मान्छेहरूले पनि गर्नुभएको छ। भनेपछि यो सबै अध्ययन त भइसकेको छ। अब एक्सनमा जानु पर्यो। हामी यसपछि यो गर्ने, यसपछि यो गर्ने, यसपछि यो गर्ने। प्राधिकरण पनि छ, एक्सनमा उत्रिसक्यो। पिरियोडिकली हाम्रो मिटिङ्सहरू हामीले समन्वय
गऱ्यौँ। पहिरोसँग सम्बन्धित सरकारी संस्थाहरू अरू एनजिओजहरूलाई हामीले डाक्यौँ र कहाँ कहाँ कसले के गरेका छौँ त्यसको लगत लिने कामहरू हामीले गऱ्यौँ। पहिले विगतमा यस्तो खालको संस्था पनि थिएन, कसले कसलाई दिने, समन्वय कसले गर्ने, यो जोखिमको ज्ञानलाई एउटै ठाउँमा लिएर आएर पुनर्निर्माण प्राधिकरणले गरेको 14वटा जिल्लामा गरेको जुन यो हरेक घरलौरी जुन जोखिमको इन्फर्मेसन छ त्यसलाई पनि गाउँपालिका नगरपालिकाले त पाउन सक्ने गरी त्यसलाई राख्ने, त्यसको आधारमा स्थानीय सरकारले त्यसलाई निर्णय गर्न सक्ने, उहाँहरूको क्षमता अभिवृद्धि गर्ने भन्ने हिसाबबाट हामीले त्यो काम सुरुवात गरिसकेका छौँ। यो 2 महिनाको प्राथमिकता मात्र हामीहरूले उद्धारको हिसाबबाट हेरेका छौँ। लगत्तै पछाडि असुरक्षित ठाउँमा रहेका घरहरूलाई नै सुरक्षित ठाउँमा कसरी सार्ने भन्ने हाम्रो नेपाल सरकारको प्रमुख प्राथमिकता हो। अब कहिलेसम्म यी हाम्रा नेपालका डाँडा काँडामा बस्नेहरूले यहाँ पहिरोको जोखिम छ, पहिरो आउँछ भन्ने पूर्व सूचना कहिले पाउलान् र जोखिमपूर्ण स्थानमा बसेका मान्छेहरू कहिलेसम्म सुरक्षित स्थानमा सर्न पाउलान् त? गएको हप्तामा भएको पहिरो अथवा बाढीजन्य घटनाहरूको लागि हामीले 3 दिन अगावै पूर्व सूचनाहरू दिएका थियौँ। झन्डै यो हप्ता दिनमा 25 लाखवटा SMS त्यो स्थानमा बस्नुभएका घरका मान्छेहरूलाई त्यहाँको मोबाइलहरूमा खबर पुर्याउने, विभिन्न FM को माध्यमबाट विभिन्न भाषामा, तामाङ भाषामा, मैथिली, भोजपुरी भाषामा हामीले यसलाई सम्प्रेषण गर्ने कामहरू हामीबाट भयो। त्यसले अहिले चाहिँ हामी तात्कालिक रूपमा हामीहरूको यो पानी पर्ने यो दिनहरूमा चाहिँ तपाईँहरू त्यहाँबाट सुरक्षित बसिदिनुहोस्, सतर्क रहनुहोस् र यो यस्तो ठुलो भल पहिरो आउने दिनहरू यो दिनहरू हुन्, यसमा बरु बढाउन भाग्न जाउँ, सुरक्षित स्थानमा बसौँ भन्ने कुराहरू हामीले सम्प्रेषण गऱ्यौँ। अनि आगामी दिनहरूमा अब बिस्तारै हामीहरू भूकम्प लगायतको पनि अर्ली वार्निङमा गर्ने हिसाबबाट हामीहरूले यसलाई चाहिने कमन अलर्टिङ प्रोटोकल भन्ने हुँदो रहेछ, त्यसको विधि प्रक्रियाहरूमा हामीले काम सुरु गरिसकेका छौँ। 1 वर्षभित्रमै यसको अर्ली वार्निङलाई इफेक्टिभ प्रभावकारी हिसाबबाट तपाईँले देख्न सकिन्छ। सो म त पहिरोको असुरक्षित व्यक्तिहरूलाई सुरक्षित ठाउँमा सार्न भनेको चाहिँ त्यो कि सजिलो काम चाहिँ होइन। आफ्नो थापथलोमा बसेका व्यक्तिहरू हामी आफ्नै घरहरू हामी छोडेर जान चाहन्छौँ त कति अप्ठ्यारो हुन्छ। यो त्यति सजिलो काम चाहिँ होइन। सम्भवतः 4-5 वर्ष न्यूनतम पनि लाग्छ होला यसलाई। अब आगामी दिनहरूमा उच्च जोखिममा रहेका त्यस्ता स्थानहरूबाट हामी सुरक्षित ठाउँमा लिएर जाने कार्यक्रमहरू हामीहरूको सुरु भइसकेको छ। थुप्रै बस्तीहरूलाई सार्ने हिसाबबाट यही वर्ष नै हामी अगाडि जाँदैछौँ। यो देशलाई चाहिँ जोगाउनु पर्छ, यो देशमा विपदलाई न्यूनीकरण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ सबै एकै ठाउँमा फोरममा आएर सल्लाह चाहिँ हुन्छ, सल्लाह भइरहेको हुन्छ। तर सल्लाह भइसके पछाडि के हुन्छ, त्यसबाट छुटेपछि सबैले आफ्नो किसिमले काम गर्ने चाहिँ परिपाटी छ। एकदम धेरै हुल्काहुल छन्। विपदमा काम गर्नेहरू पहिरोको चाहिँ परिभाषा पनि थाहा नहुनेहरू पहिरोमा काम गरिरहेका हुन्छन्। त्यसैले गर्दा वैज्ञानिक आधारमा काम गर्नु पर्यो। हामीले वैज्ञानिक आधारमा काम गर्यो भने मात्रै हामीले चाहिँ यो विपदको न्यूनीकरण गर्न सक्छौँ। नभए विपदको नाउँमा चाहिँ हुल्काहुल गरेर चाहिँ काम गर्यो भने त्यो समन्वय मात्रै होइन, यो चाहिँ विपदको नाउँमा विकृति हुन जान्छ। त्यो चाहिँ बर्खे भेल जस्तो जति बेला समस्या पर्यो हुर्र आयो त्यसपछि अनि फासफुस। हजुर, यो वर्ष चाहिँ समस्या हुन्छ, यो वर्ष हामी जम्मा हुन्छौँ, कुराकानी गर्छौँ। अर्को वर्ष त बिरिसकेका हुन्छौँ। जस्तो भूकम्प गइसकेपछि पहिरो जान्छ भनेर विशेषज्ञहरूलाई बोलाएर छलफल गरियो, कुराकानी गरियो, आधारहरू तयार गरियो। तर त्यो आधार अनुसार चाहिँ कामै भएन। फेरि हामीले कार्यहरू अगाडि बढाइराख्नुपर्छ ताकि अर्को मनसुन आउनुभन्दा अगाडि नै हामीले पूर्व तयारी चाहिँ गर्न सकियोस्। त्यस्तो किसिमबाट हामीले समन्वय गर्यो भने साँच्चै नै चाहिँ यो न्यूनीकरण गर्न सकिन्छ, नभए सही मान्न सकिँदैन। हस् त, बहसमा सहभागी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेल र पहिरोमाथि विद्यावारिधि गरेका त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक प्रेम बहादुर थापालाई धेरै धन्यवाद। र BBC बहस प्रस्तुत गर्दै थिइन् साथी रमा पराजुली। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। चीनको मध्य र दक्षिणी भागको ठूलो क्षेत्रले देश दशकौं यताको खराब बाढीको सामना गरिरहेको छ। पानीको सतह बढिरहेका बेला गाउँ, शहर र नगरहरूबाट कम्तीमा 1.5 करोड मानिसलाई सुरक्षित स्थलतर्फ सारिएको छ। युरोपेली संघका नेताहरू कोरोना भाइरस पुनरुत्थानका लागि ल्याउन लागिएको एउटा ठूलो कोषमा सहमति जनाउनका लागि ब्रसल्सस्थित सम्मेलनमा गम्भीर छलफलका लागि जुटेका छन्। ब्रिटिश प्रधानमन्त्री बोरिस जोन्सनले कोरोना भाइरसका कारण लगाइएको प्रतिबन्धहरू खुकुलो पार्ने बारे थप योजनाहरू तय गरेका छन्। टर्कीका राष्ट्रपति रिजेप तयिप एर्दोवानले लिबियाको द्वन्द्वमा इजिप्टको सहभागिताको निन्दा गरेका छन्। मालीका प्रधानमन्त्रीले सुरक्षाकर्मीका कारण हालै भएको प्रदर्शनकारीहरूको मृत्युप्रति माफी मागेका छन् र क्याटेलोनियाका अधिकारीहरूले गत साता कोरोना भाइरस संक्रमितको संख्यामा ह्वात्तै वृद्धि भएपछि उत्तर पूर्वी स्पेनमा बाहिर फेर हिँडडुल गर्न प्रतिबन्ध पुनः लगाउन थालेका छन्।
यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। सोमबार बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।